सबैजना आउनुहुँदैछ, पछाडि पछाडि हामी जाँदैछौँ, अगाडि अगाडि. आज चाहिँ हामी स्टाफहरू एकदम इन्जोय गर्दैछौँ यहाँनिर. आजको दिन चाहिँ एकदमै रमाइलो दिन भयो हाम्रो लागि. दुइटै मैले घुमाइदिइसकेको छु गाइस. यहाँनिर चाहिँ यो चाहिँ च्यादुङ भ्यासु रहेछ, यसलाई चाहिँ अब ट्राई गरौँ. हामी चाहिँ यो चाहिँ बस्तीको मकैको चिउरा हो, एकदम दामी छ. हेलो, गुड मर्निङ एभ्रिवान, दिस इज मनोज ब्याक अगेन विथ न्यू भिडियोज. वेल, मर्निङको 7:30 भइसकेको छ अनि आजको ब्लग स्टार्ट भइसकेको छ. आज एकदमै घाम लागेको छ मर्निङदेखि नै, तपाईँले देख्नुहुँदैछ बेसी उज्यालो भएको कारणले क्यामेराले पनि राम्रो क्याप्चर गर्नु सकेको छैन. एकदमै घाम लागेको छ. आज चाहिँ ड्युटी जाने, ड्युटीबाट चाहिँ हामीलाई हाम्रो इन्चार्ज सरले उहाँको घरमा बोलाउनु भएको छ. स्टाफ सबै स्टाफहरूलाई त्यहाँनिर जाने हो. अब को जानुहुन्छ को जानुहुन्न त्यो त अब भरे याद पाउँछ. अनि ब्लग्समा कन्टिन्यू बस्नु होला. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई प्रेस गर्नुहोस्. फेसबुक पेजमा हेर्नुहुँदैछ भने पेजलाई फलो गर्नुहोला. खानासाना खाइवरि रेडी सेडी भएर म उकाले स्कुल निस्किँदैछु. आज हाम्रो इन्चार्ज सरले सबै स्टाफलाई इन्भाइट गर्नुभएको छ. को जान्छ, सबै जाने भयो भने चाहिँ जानुपर्छ होला, नभए चाहिँ क्युजिङसम्म फुटबल हेर्नु जाने. आज चाहिँ गाइस हाम्रो आजको स्कुल अफ भइसकेको छ. यो 15 अगस्तले गर्दा हामी चाहिँ क्युजिङ जाँदैछौँ हाम्रो इन्चार्ज सरको घरमा. सबै स्टाफहरूलाई चाहिँ इन्भाइट गर्नुभएको छ आज उहाँले. अनि हामी प्रायः स्टाफहरू जान्छौँ. रिलानन यता रेड्डी छ, रेड्डी तपाईँ एकदम मुनालिस पनि रेड्डी यहाँनिर हुनुहुन्छ. सबै रेडी भएर पनि रोडमा आइसकेको छ. म्यामहरू पर दुईवटा गाडी छ, दुईवटा गाडीमा जानुहुन्छ. हामी चाहिँ यहाँनिर छौँ. हामी चाहिँ क्युजिङ जाँदा जाँदै अहिले जाँदैछौँ यहाँ साइड सिनको लागि. सरहरू हामी छौँ थुप्रै. अनि यहाँदेखि पल्लोपट्टि चाहिँ एकदम मजाको भ्यू पोइन्ट छ, त्यो भ्यू पोइन्ट जाँदैछौँ. म्यामहरू पनि पछि पछि आउनु हुँदैछ. हामी पुगिसकेको छौँ यहाँ भ्यू पोइन्टमा चाहिँ अहिले. हाम्रो मिसहरू यता हुनुहुन्छ. यता एकदम दामी हावा चल्छ यहाँनिर चाहिँ. 24 आवर नै यस्तो मिठो हावा चल्छ. त्यहाँबाट भ्यू एकदम दामी देख्छ उँधोको. कस्तो भयो मुनाल मिस यहाँ? एकदम रमाइलो भयो. रमाइलो भइरहेछ. अनि तपाईँहरूलाई मैले अघि भनेको थिएँ, माने चाहिँ यहाँनिर छ. तपाईँलाई कस्तो कस्तो हुँदैछ आज? बाँ कस्तो हुँदैछ? एकदम दामी छ, मजा आइरहेछ. एकदम हावा मिठो चलिरहेको छ. एकदम दामी भ्यू हेर्नुहोस् न गाइस. प्रेम कस्तो हुँदैछ? एकदम शीतल हावा आएर अल्को डाँडामा बस्नु पाउँदा एकदम खुसियाली छ. तपाईँलाई यो ठाउँको फर्स्ट टाइम एक्सपिरियन्स मजा लाग्यो. दामी छ नि. अहिले तपाईँले यहाँ वाइड एङ्गलमा यो भ्यू देख्नुहुँदैछ. वाइड एङ्गलमा एकदमै दामी देखिरहेको छ, तर अलिकति क्वालिटी चाहिँ डिक्रिज भएको छ. तर भ्यू चाहिँ एकदम अल्टिमेट भ्यू छ. अब चाहिँ हामी यो छोतेनबाट चाहिँ फर्किँदैछौँ. फेरि हामी जानेछौँ क्युजिङतर्फ. एकदमै मजा आयो यहाँनिर आज स्टाफहरूसँग चाहिँ यसरी नजिकै जाँदाखेरि पनि एकदम मजा आयो. कुन चाहिँ चुवा? यसको के छ यस खास? यसको पर्फ्युम बनाउँछ नि. हजुर, यसको पर्फ्युम बनाउँछ. एकदम अमला उती छ त ऊ, उती छ त ऊ. पानी अमला गाइस, ऊ यहीँ तल छ. पानी होइन, रुख अमला. ए रुख रुख अमला एकदम ज्यादा पाउँछ. यसको पर्फ्युम बनाउँछ. यो भिरतिर चाहिँ खालि रुख अमला मात्रै छ. एकदम ज्यादा हुन्छ रुख अमला चाहिँ यहाँ. एक अहिले फली पनि रहेको छ, तर एकदम सानो सानो छ. राम्रो पाकेको छैन, पाक्ने टाइम भएको छैन. उँधोको भ्यूहरू त अब के भनेर, एकदम अल्टिमेट भ्यू छ. यो ट्रफी चाहिँ क्युजिङमा फुटबल हुँदैछ. जसले जित्छ विनर र रनरलाई चाहिँ, कम्ता ठुलो छैन यो ट्रफीको चाहिँ. हाइट नै झन्डै 4 फिटको होला. म्यान अफ द म्याच, म्यान अफ द सिरिज सबै नै रहेछ यहाँनिर. हामी अहिले चिया खाँदैछौँ. लन्च टाइम हाम्रो बेनिफिट हुन्छ, किनभने उसलाई विश्वास होइन, हुँदै पनि रहेछ नि त. होइन त्यसै पनि हुन्छ, तर उसले एकदमै अब हामी
फाल्टुले भन्दाखेरि उसलाई बेसी विश्वास छ नि त हाम्रो कुरा किन त्यसले गर्दाखेरि पनि उहाँलाई राम्रो हुन्छ त्यसको पुरा बेनिफिट हुन्छ खानेकुराहरू चाहिँ यस्तो छ आज हाम्रो यहाँनिर मेजबान चाहिँ दर्रो हुँदैछ हाम्रो अनि यो पकौडा मकैको अचार हामी चाहिँ यो चाहिँ बस्तीको मकैको चिउरा हो एकदम दामी छ यहाँनिर चाहिँ यो चाहिँ च्यादुङ भ्यासु रहेछ यसलाई चाहिँ अब ट्राई गरौँ अर्ग्यानिक बेली रहेछ यो चाहिँ एकदम कोदोहरूको मिक्स गरेर बनाएको पाँच छ घन्टा जस्तो बसेर मजाले खाएर चाहिँ अहिले हामी निस्किँदैछौँ एकदमै एकदमै मिठो मिठो खाएर आएको एकदमै मजा आयो मुनाल डाँडा कस्तो भयो मुनाल मिसलाई कस्तो भयो तपाईँहरूलाई कस्तो भयो आजको ठिक छ है एकदम मजा आयो जोस् हामी पाँच छ घन्टा जस्तो बस्यौँ बेसी बसे एकदमै इन्जोय गऱ्यौँ मिठो मिठो खानेकुराहरू खायौँ अनि अहिले चाहिँ अब फर्किँदैछौँ अहिले आज वेदरले पनि हामीलाई साथ दिएको थियो बाङ्गाको गाडी लिएको थियौँ अनि हाडी सरले गाडी ल्याउनु भएको थियो जे होस् मजा आए तलबाट चाहिँ फेरि हामी यहाँ माथि आइरहेको छौँ अहिले घर जानुपर्ने बेलामा चाहिँ हामी यहाँ माथि भ्यू पोइन्ट नै रहेछ यहाँबाट चाहिँ एकदमै यता यो साइडको भ्यूहरू चाहिँ एकदम दामी देख्छ यहाँनिर आइरहेको छौँ अब यहाँनिर एकछिन बस्ने घुम्ने अनि यहाँको भ्यूहरू हेर्ने त्यहाँबाट चाहिँ फर्किने एकदमै दामी भ्यू छ यहाँबाट चाहिँ म देखाउँदैछु यो यतापट्टिको गाउँहरू चाहिँ एकदमै मजाको देखिन्छ घाम लागेको कारणले गर्दाखेरि चाहिँ आँखामै घाम पऱ्यो एकदमै मजाको भ्यू जे होस् मजाको भ्यू छ यहाँबाट चाहिँ एकदम दामी भ्यू देखिरहेको छ यो गाउँहरू यो गाउँलाई के भन्छ त्यो चाहिँ थाहा भएन सायद यो तिङमुङ तिङमुङको टपतिर होला ए लामातेनको टपतिर हामी छौँ एकदम मजाको भ्यू देखिँदैछ यहाँबाट एकदम दामी भ्यू देखिरहेको छ यहाँबाट चाहिँ अहिले अहिले यो घाम डुब्ने बेलामाको घाम सबैजना यहाँ सेल्फीमा एकदम बिजी हुनुहुन्छ यहाँबाट चाहिँ एकदमै मजाको भ्यू देखिँदैछ उकालो पनि यस्तो दामी देखिँदैछ आकाशहरू भयो यो डाँडाकाँडा यो तल देखिँदै गरेको चाहिँ तिङमुङहरू हिजो हामी गएको ठाउँ त्यहाँनिर खेतबारी एकदमै मजाको छ हामी फेरि अहिले अर्को गुम्पा जाँदैछौँ दुई गाडी छौँ हामी स्टाफहरू दुई तिनजना अगाडि हुनुहुन्छ म्यामहरू मिसहरू अनि अरू पछाडि आउनु हुँदैछ यो माथिको गुम्बा एकदम मजाको छ यहाँको पनि तपाईँलाई हामी भ्यू देखाउनेछौँ सबैजना आउनुहुँदैछ पछाडि पछाडि हामी जाँदैछौँ अगाडि अगाडि आज चाहिँ हामी स्टाफहरू एकदम इन्जोय गर्दैछौँ यहाँनिर आजको दिन चाहिँ एकदमै रमाइलो दिन भयो हाम्रो लागि यति बेला गुम्पातिर जाँदैछु यहाँ माथिको गुम्पा पनि एकदमै मजाको छ तपाईँहरूलाई हामी देखाउनेछौँ ब्लग्समा यहाँ पनि छ छोटेन माने पनि भन्छ छोटेन पनि भन्छ अनि गुम्पा चाहिँ माथि छ आज गुम्पा लक रहेछ एकदम मजाको भ्यू देखिँदैछ यहाँबाट दुइटै मैले घुमाइदिइसकेछु अब चाहिँ हामी यहाँ गुम्पाबाट पनि अब निस्किनेवाला छौँ एकदमै मजाको रहेछ गुम्पा यो एक्सप्लोर गरिसक्यौँ घुमिसक्यौँ अब गुम्पाबाट हामी फर्किँदैछौँ
जो तुम न हो हमसे हम नहीं। गाइस आइसकेको छु मेरो रुममा आज चाहिँ माथिबाट आएर फ्रेसेस भएर चाहिँ नुहाइ धुवाइ गरेर आजको ब्लग्सलाई म यतिमा एन्ड गर्दैछु। आजको दिन एकदमै राम्रो भयो। आज चाहिँ यसरी हाम्रो सबै स्टाफसँग टाइम स्पेन्ड गर्नु पायो, यसरी स्कुलदेखि बाहिर घुम्नु जानु अनि एकदमै राम्रो भयो आजको दिन। अनि आजको ब्लग्सलाई म यति म्यान्ड गर्दैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला। फेरि भोलि नयाँ ब्लग्सको साथ यहाँ समक्ष मेरो भेट हुने नै छ। टिल देन टेक केयर एन्ड गुड बाई।